हेलो एभ्रिवान, नमस्ते। आजको लेसनमा हामी लुपिङमा काम गर्दै गर्दाखेरि डिफ्रेन्ट प्रब्लम्सहरू आउँछ होइन। त्यो प्रब्लमहरू ट्याकल गर्नलाई दुई तिनवटा स्टेटमेन्टहरू छ, जस्तो ब्रेक गर्ने त्यसलाई अथवा कन्टिन्यू गरिराख्ने, अथवा चाहिँ नि इरर एक्सेप्ट गर्ने त्यसलाई, अथवा त्यो कुरालाई एभोइड गर्ने, त्यो कन्डिसनहरू आउँछ र सो ब्रेक, कन्टिन्यू अनि ट्राई होइन, एक्सेप्ट यस्ता यस्ता स्टेटमेन्टहरू चाहिँ हामी, त्यस्तो फङ्सन्सहरू चाहिँ आज हामी गर्नेछौँ। सो जस्तै यहाँनिर पनि हाम्रो यहाँ प्रिभियस क्लासमा हामीले गरेको थियौँ, इन्फाइनाइटली जाने थियो नि त होइन। सो त्यस्तो कन्डिसनमा के गर्न सकिन्छ भन्ने कुराहरू आउँछ। हामी एउटा फर्स्टमा त ब्रेक स्टेटमेन्टलाई युज गरौँ होइन। ब्रेक स्टेटमेन्टले के गर्छ भन्दाखेरि कुनै पनि कन्डिसन मिट भएपछि त्यो लुपिङलाई ब्रेक गर्छ होइन। ब्रेक्स द लुपिङ आफ्टर द कन्डिसन इज मेट। कुनै एउटा कन्डिसन मेट भएपछि त्यो लुपिङलाई ब्रेक गर्छ। त्यसको लागि लेट्स स्टार्ट है। जस्तै फर इक्जाम्पल दुईवटा लुपिङ स्टेटमेन्ट राख्नु, जे इज कस्तो 0, एउटा छ भ्यारिएबल मैले यहाँ डिफाइन गरेँ। त्यस्तै अब फर आई इन रेन्ज होइन, फर आई इन रेन्ज कति अब 5 राख्ने मैले रेन्ज फङ्सनको। त्यसपछि अब यो जेलाई गर्छु, जे इक्वल्स टु जे प्लस मानिलिउँ कति छ होला, जे प्लस 1 गर्नु पनि मिल्छ, जे प्लस 2 नै गर्नु पनि मिल्छ, जे प्लस 2 गरिदिउँ। ठिक छ। अब के गर्ने, प्रिन्ट एउटा सिन्ट्याक्समा प्रिन्ट यसो गर्दा हुन्छ, आइकमा जे गर्दा पनि भइहाल्यो नि, केही फरक पर्ने। त्यहाँ मैले त्यो फर्मेट किन राख्नु, आई इक्वल्स टु समथिङ, जे इक्वल्स समथिङ देखाउन खोजेको थिएँ मैले, ठिकै छ, यति गर्दा पनि हुन्छ। प्रिन्ट गरेँ होइन। र यदि यो जे प्लस 2 भइरहेको छ, लुप हुँदै जान्छ नि त होइन। सो इफ जे इज इक्वल्स टु, अब जे चाहिँ पुग्यो कुनै एउटा स्पेसिफिक कन्डिसन, जस्तै जे इज इक्वल्स टु, जेलाई चाहिँ हेरौँ क्या, जे कति पुगिसकेपछि त्यो लुपिङ चाहिँ बन्द हुनु पऱ्यो क्या। सो जे इक्वल्स टु 6 भयो भने त्यो लुपिङलाई बन्द गर्ने कन्डिसन राख्थ्यौँ। सो त्यो हुँदाखेरि चाहिँ ब्रेक गरिदिउँ यो स्टेटमेन्टलाई है। सो अब हेरौँ त, यो गाह्रो छैन है, त्यो हेर्दाखेरि के किन गरेर जस्तो देखिन्छ होइन, तर त्यो हुँदैन। अब यहाँ हेर्नु है, यहाँनिर के आयो त, इरर आयो, किनभने ओ आई डिड समथिङ रङ, त्यहाँनिर पनि मैले यस्तो राखेको छु होइन। सो यस, अब यहाँ त यसले कसरी काम गरेर राम्रोसँग हेरौँ ल, ध्यान दिएर। ब्रेक स्टेटमेन्टले के गर्यो, दुईवटा भ्यारिएबल छ हामीसँग, जे भ्यारिएबल छ र आई भ्यारिएबल छ। अब यहाँ हेर्नु त, आईको रेन्ज के हो, आईको रेन्ज भनेको 5 हो। द्याट मिन्स 0 1 2 3 4, आईको भ्यालु त्यति हुन्छ, 0 1 2 2 3 4 सम्म जान सक्छ आई, त्योभन्दा बढी चाहिँ जाँदैन। तर जे के छ, जे इक्वल्स टु 0, जे इक्वल्स टु जे प्लस 2 छ होइन। सो फर्स्टमा यो प्रिन्टभन्दा माथि छ है जे, त्यो भएर यहाँनिर सुरुमै 2 आयो। जे इक्वल्स 0 प्रिन्ट भएन नि यहाँ, हेर्नु त, जे इक्वल्स 0 प्रिन्ट भएन, किनभने प्रिन्ट स्टेटमेन्टभन्दा माथि नै हामीले जेलाई थप्यौँ कि, सुरुमा 0 थियो, 0 प्लस 2 भनेको 2, प्रिन्ट त्यो हुन्छ। ल प्रिन्ट भयो। इफ जे इज इक्वल्स टु 6, सुरुमा त कति भएको छ, 6 भएको छ, तर ब्रेक हुन्छ त अब हुँदैन, किनभने यो सुरुमा त 2 मात्रै छ। अब लुप हुन्छ, फेरि लुप भन्दाखेरि सेकेन्ड टाइममा 4 पुग्छ जेको भ्यालु, थर्ड टाइममा लुप भन्दाखेरि जेको भ्यालु कति पुग्यो, 6 पुग्यो होइन। 6 पुग्नुभन्दा अगाडि नै प्रिन्ट चाहिँ भइसकेको छ, 6 हुँदाखेरि प्रिन्ट भइसक्यो। र त्यसपछि कन्डिसन हेर्छ, इफ के भयो त, जे इक्वल्स 6, अब 6 पुग्यो, ब्रेक भनेको अब यो लुपिङले अब ब्रेक गर्छ, सक्यो। ब्रेकिङ स्टेटमेन्टले यसरी काम गर्छ। दिस इज भेरी भेरी इजी, सिम्पल हो, यो युजफुल हुन्छ, धेरै युजफुल हुन्छ है। त्यस्तै अर्को स्टेटमेन्ट छ कन्टिन्यू होइन। सो कन्टिन्यू किवर्ड, यो किवर्ड अथवा यो फङ्सन अथवा यही किवर्ड भनौँ, यसले चाहिँ के गर्छ भन्दाखेरि यसले इट स्किप्स अथवा इट यो कन्टिन्यू युज गर्दाखेरि चाहिँ योभन्दा परको जति पनि लुपहरू छ त्यसलाई चाहिँ स्किप गर्छ क्या। सो इट स्किप्स द इटरेसन भनौँ न। ठिक छ। अब यो अझै अलिकति कन्फ्युज भयो होला, एउटा इक्जाम्पल गरौँ। जस्तै माथिकै इक्जाम्पल थियो नि हाम्रो, सो त्यो गरेर गर्न सकिन्छ। के गरौँ, यसलाई माथिको कपी गरेर राखिदिन्छु ल म, टाइम कम्ती कन्ज्युम गर्नु। त्यही इक्जाम्पल मैले यहाँ लेखेँ है त ल। सो ब्रेकको ठाउँमा हामी के गरौँ, जस्ट यहाँ माथि चाहिँ प्रिन्ट भएको छ, सो कन्टिन्यू राखिदिउँ। अनि त्यसपछि ब्याक आएर प्रिन्ट के हो नि त, आई विल स्किप ओभर, 6 भन्दा माथि ओभर, जे इज इक्वल्स टु 6, दुईवटा त राख्नु पऱ्यो नि, यो त हाम्रो फङ्सन होइन नि त। सो यसरी गरौँ ल। अब यहाँ नि त के भएको छ त, सुरुमा 0 प्रिन्ट भयो अनि 2 प्रिन्ट भयो। ठिक छ, 0 प्रिन्ट भयो, 2 प्रिन्ट भयो। हेर्दैछौँ है, 6 भयो त, 6 भयो, भएको छैन होइन। अनि कन्टिन्यू गरेछ, अनि के गरेछ, फेरि प्रिन्ट गरेछ, यो प्रिन्ट भयो एकचोटि, फेरि यो पनि प्रिन्ट हुन्छ कि। अनि फेरि लुप हुन्छ, माथि गयो, फेरि त्यसपछि के भयो त, 1 हुन्छ आईको भ्यालु, 2 को भ्यालु, अर्को भ्यालु 4 हुन्छ, 1 4 हुन्छ। अनि त्यसले आई विल स्किप ओभर भनेको छ। अनि फेरि के हुन्छ त, 2 हुन्छ भ्यालु, जेको भ्यालु के हुन्छ, आईको भ्यालु 2 हुन्छ। अनि त्यति बेला चाहिँ के भएको छ त, त्यति बेला चाहिँ 6 भएको छ हेर्नु त, त्यति बेला चाहिँ के भएको छ, 6 भएको छ। यहाँ हेर्नु है, राम्रो छ है, 2 र 6 छ हाम्रो पेयर होइन, 2 र 6 छ। तर त्यहाँ चाहिँ यो वाला कन्टिन्यूवाला छ नि, यो प्रिन्ट भएको छैन। यो कन्डिसनमा चाहिँ कन्टिन्यू गर्छ कि,
नभए चाहिँ यसलाई पनि प्रिन्ट गरौँ स्टेटमेन्ट 1 by 1 गइरहेछ तर इफ j = 6 भयो यहाँनिर j = 6 भयो कन्टिन्यू भनेको चाहिँ अब यसलाई हेरेन यो कन्डिसन मिट भएपछि अब यो फेरि यहाँबाट डाइरेक्टली कहाँ पुग्यो त लुपमा पुग्यो फेरि माथि गयो कि यहाँ तल आएन कि यसमा आएन कि त्यसरी काम गरेछ है बुझ्नु भयो नि ठ्याक्क j = 6 भ्यालु आइसकेपछि चाहिँ त्यसलाई कन्टिन्यू भन्नुपर्छ के हो त अब यहाँभन्दा तल मैले जति जेसुकै राखेको भए पनि है जस्तै अरू हजारौँ कुरा राखेको छु मैले हजारौँ कुरा जेसुकै हुनसक्छ होइन त्यो सबै जस्तै मैले यहाँनिर अर्को पनि ल अहिले नराखौँ जे पनि राख्न सक्छु जस्तै प्रिन्ट होइन यसरी विविध कुराहरू राख्न सक्छु कि सो जेसुकै राखेको भने ल हेर्नु त ल आई विल स्किप ओभर जे र दुईवटा कुरा छ नि यो दुईवटा कुरा प्रिन्ट भएको छ नि कन्टिन्यू पछि त जब j = 6 हुन्छ त्यति बेला कन्टिन्यू हुन्छ कि जब j = 6 हुन्छ त्यो बेला चाहिँ योभन्दा तलको स्टेटमेन्टहरूलाई चाहिँ यो कन्टिन्यूले हेर्दैन र माथि जान्छ फेरि लुप माथि जान्छ रोकिँदैन है ब्रेकले चाहिँ रोकाउँछ कन्टिन्यूले चाहिँ त्योभन्दा तलकोलाई हेर्दैन त्यति बेला चाहिँ के गर्छ कन्टिन्यू टु द लुप माथि गएर लुपमा जान्छ र फेरि रन गर्छ त्यति बेला त अब j = 8 हुन्छ अर्को टाइम त तर 8मा चाहिँ के हुन्छ यो कुरा फेरि प्रिन्ट हुन्छ यहाँ त 8मा चाहिँ प्रिन्ट भएको छ र अर्को 4 र 10 मा पनि प्रिन्ट भएको छ अब योभन्दा तल किन गएन किनभने हाम्रो अर्को आई छ आईले लिमिट गर्यो आईको भ्यालु चाहिँ 0 देखि 4 सम्म मात्रै जान्छ सो यसरी चाहिँ हाम्रो यो कन्टिन्यू स्टेटमेन्टले यसरी काम गर्ने रहेछ ठिक छ बुझ्नु होला आई होप यु अन्डरस्ट्यान्ड तपाईँले मैसँग गर्नुपर्छ अनि बुझ्नुहुन्छ सो अर्को ट्राई दिस अर ट्राई द्याट अर एक्सेप्ट यो स्टेटमेन्टहरू पनि छन् होइन सो आई निड टु कमेन्ट इट फर्स्ट आई फर्गट टु कमेन्ट ओके ल यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि यसले चाहिँ कसरी काम गर्छ भने ट्राई समथिङ ट्राई गर्ने अनि त्यसपछि डु समथिङ कति बेला एक्सेप्ट केही कुरा नहुँदा एक्सेप्ट डु समथिङ एल्स होइन वेन इरर कुनै इरर आयो भने चाहिँ अर्कै कुरा गर्ने जस्तै मैले कमेन्ट आउट गरेको है त ओके यो स्टेटमेन्ट हो यसको सिन्ट्याक्स यसरी लेखिन्छ कि ट्राई समथिङ त्यो समथिङमा चाहिँ इरर आयो भने एक्सेप्ट कुन इरर आयो त्यति बेला चाहिँ त्यो नगर त्यति बेला चाहिँ ट्राई नगर अरू बेला सबै बेला गर भने जस्तै एउटा इरर आउने खालको हामी यहाँनिर गरौँ न इरर आउने खालको ट्राई के गरौँ भन्दाखेरि एउटा के नै जस्तै ट्राई a = जस्तै इरर आउने खालको के हुन्छ ल मानिलिउँ ओके 15 डिभाइडेड बाई कति राखौँ 0 राख्यौँ यो त 0ले त डिभाइड नहुनु पर्ने हो नि त होइन सो त्यो गर्दाखेरि यसमा के हुन्छ यसलाई प्रिन्ट गर्न खोज्छौँ a को भ्यालु त के हुन्छ a को भ्यालु त यो त इरर आउनु पर्ने यसमा त होइन सो इररलाई पनि यहाँ राखौँ एक्सेप्ट प्रिन्ट अब यहाँ इरर आउँछ क्या त्यो इररलाई कसरी लेखौँ भन्दा एन इरर अखर्ड भनेर राखौँ अब लेट्स सी ल यहाँ के भयो त ट्राई ए डिभाइड बाई 15 अब यो ट्राई गर्छ 15 डिभाइड भयो त्यो त इरर आउँछ त्यसमा त होइन सो त्यसमा आउने मेसेज यो हो कि खासमा एन इरर अकर नै हो कि यसलाई यसरी हेरौँ है त लेट्स सी ल हेर्नु त अब हेरौँ त ल यहाँ हेर्नु त एकछिन पाएको यहाँ अझै मैले एउटा गरेर ल अब चाहिँ कमेन्ट गराउँ यहाँ के भएको छ त फाइनल ब्लक सिन्ट्याक्सहरू आएको छ होइन यसलाई डिलिटै गरौँ एन्ड इट्स नट एक्सपेक्टिङ द्याट ल इररै आइरहेछ कि दुनियाँ जे गरे पनि इरर आएर सिन्ट्याक्समा इरर छ कि होइन सो त्यो कारणले चाहिँ हामी त्यसलाई के गर्न सक्छौँ भन्दाखेरि यसरी गर्न सक्छौँ अब यसमा चाहिँ इरर आउँदाखेरि अब यो इरर आउने हो नि त त्यसमा के प्रिन्ट गर्छ यो प्रिन्ट गरिदिन्छ यो ट्राई नै गर्दैन कि ट्राई गर्दाखेरि यसमा इरर आयो अनि यो प्रिन्ट ए गर्दैन यसलाई प्रिन्ट गर्दैन के गर्छ अब इरर आएको कारणले यो तलको एक्सेप्टमा चाहिँ हेर्छ ट्राई एक्सेप्ट फङ्सनमा चाहिँ एक्सेप्टमा गरेर हेर्छ सो यसरी हामीले यो अहिले हेर्दाखेरि यो के किन हो किन गरेर होला यो कामै नलागिने जस्तो लाग्छ तर जब हामी आफ्नो टास्कहरू गर्न थाल्छौँ तब यो 3टा फङ्सन्सहरू यो 3टा सिन्ट्याक्सहरू चाहिँ लास्टै धेरै युजफुल हुन्छ किनभने टेस्ट गर्न डिबग गर्नलाई एकदमै हेल्पफुल हुन्छ कि यो 3टा सिन्ट्याक्सले चाहिँ लुपिङमा चाहिँ यो 3टा सिन्ट्याक्सहरूले चाहिँ एकदमै हामीलाई धेरै धेरै हेल्प गर्छ कि बुझ्नुभयो त धेरै धेरै जस्तै यस्तै इन्फाइनाइट लुप गएको बेलामा त्यस्तो आउँछ कि अनि त्यसलाई अन्डरस्ट्यान्ड गर्न आफ्नो प्रोग्राम कसरी हुँदैछ भन्ने कुराहरू अन्डरस्ट्यान्ड गर्न दुनियाँ थरी गर्नलाई यो स्टेटमेन्टहरूले चाहिँ लास्टै धेरै हेल्प गर्ने रहेछ हामीलाई सो ट्राई भयो अर्को भयो सो यिनीहरूले चाहिँ एकदमै हामीलाई के गर्नुहोस् त हेल्प गर्नुहुन्छ जस्तै ब्रेक यो स्टेटमेन्ट कन्टेन्ट स्टेटमेन्ट र ट्राई एक्सेप्ट यो स्टेटमेन्टले चाहिँ हामीलाई पछि गएर हाम्रो आफ्नो टास्कमा चाहिँ धेरै हेल्प गर्छ अहिले चाहिँ नगरे नि हुन्छ जस्तो लाग्छ हामीलाई होइन तर यिनीहरूले डिबगिङमा चाहिँ स्पेसली एकदमै धेरै हामीलाई हेल्प गर्छ र रिक्वायरमेन्ट अनुसार पनि एकदमै युजफुल पनि
हुन्छ सो वाट डु थिङ्क अबाउट दिस भिडियो गो बिलो पिट कमेन्ट लाइक शेयर सब्सक्राइब एन्ड हिट दैट बेल आइकन र नेक्स्टमा गएर हामी फङ्सन्सहरूतिर जान्छौँ फङ्सन्स एन्ड मोड्युल्सतिर जान्छौँ पाइथनको आफ्नो फङ्सन कसरी डिफाइन गर्ने सो धेरै जसोलाई चाहिँ त्यसमै प्रब्लम हुन्छ मलाई पनि त्यसमै इनिसियल्ली चाहिँ मैले फङ्सन डिफाइन गर्न सके पनि अब त्यसलाई युटिलाइज गर्न चाहिँ गाह्रो एकदमै गाह्रो लाग्थ्यो मलाई सो त्यसमा धेरै ध्यान दिनुपर्ने हुन्छ अलिकति लामो होला त्यसको ट्युटोरियल आई ट्राई टु मेक इट एज सिम्पल एज आई क्यान र बिगिनर लर्नरहरूलाई चाहिँ प्रब्लम चाहिँ त्यही हो कि त्यहाँनिर हुने भेरिएबलको स्कोप्सहरू अनि त्यसलाई कलिङ गर्दाखेरिको ट्रबलहरू होइन फङ्सन पासिङ गर्दाखेरिको ट्रबलहरू एकदमै हुने गर्छ सो यो प्लेसमा म सिम्पल फङ्सन डिफाइन गर्नेहरू यताउता मात्रै गर्ने कोसिस गर्छु र यो प्लेसको सक्सेसपछि हामी इन्टरमिडिएट पाइथनमा अलिक डिटेलली सबै कुरा हेर्नेछौँ सो वाट इज थिङ्क अबाउट दिस भिडियो गो डाउन बिलो कमेन्ट लाइक शेयर सब्सक्राइब एन्ड हिट दैट बेल आइकन स्टे होम एन्ड सी यु नेक्स्ट भिडियो गुड बाई